फेरि पनि जति पनि साथीहरू लाइभमा जोडिनु भएको छ साथीहरूलाई फेरि पनि स्वागत छ। म इलिसा अर्याल। हामी अघि प्रदेश नम्बर 2 का संसदीय दलका नेपाली कांग्रेस संसदीय दलका नेता राम सरोज यादवजीसँग कुराकानी गर्दै थियौँ, तर थोरै प्राविधिक कारणले गर्दाखेरि उहाँसँगको कुराकानी निरन्तर हुन पाएन र अहिले हामी नेपाल तरुण दलका धनुषाका उपसभापति राकेश विक्रमसँग प्रत्यक्ष जोडिएका छौँ। हामी उहाँसँग प्रदेश नम्बर 2 को समग्र समस्या र स्थानीय सरकारले गरिरहेको काम, प्रदेश सरकारले गरिरहेको काम र केन्द्रीय सरकारले गरिरहेको कामहरू उहाँले कसरी निहालिरहनु भएको छ, हामी यसै विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। अहिले हामीसँग हुनुहुन्छ लाइभमा जोडिनु भएको छ नेपाल तरुण दलका धनुषाका उपसभापति राकेश विक्रम। म उहाँलाई स्वागत गर्छु। राकेश सिंह, यहाँलाई स्वागत छ द नेपाल चप्पो लाइभमा। सन्चै हुनुहुन्छ? एकदम ठिक छु अहिलेसम्म। लकडाउनमा दिनहरू कसरी बितिरहेको छ, पहिला त्यहीँबाट सुरु गरौँ। लकडाउनको दिनहरू कस्तो छ यहाँको? अब के भन्नु हजुर, लकडाउन अलि गाह्रो त गाह्रै छ। मान्छे तनावमा पनि गइसकेका छन्, किनकि हामी लगभग 65 दिन भइसक्यो, हेर्दा हेर्दै 2 महिना 5 दिन जति भइसक्यो हामी लकडाउन झेलिरहेछौँ। घरमा विगतमा कहिले पनि नभएको जस्तो घरमै लकडाउनको अवस्थामा कैद भएर बसेका छौँ। मुखमा जाबी लाए जस्तो जनावरहरूलाई पहिला हुने जस्तो हाल भइसकेको छ मान्छेलाई। त्यस्तो अब के भन्नु तपाईँलाई, प्रष्टै कुरा छ। त्यही हो, लकडाउनमा गाह्रो छ, मान्छेलाई गाह्रो परिरहेछ, चारैतिरबाट गाह्रो छ। खानपिनको यता अब प्रदेश नम्बर 2 मा चाहिँ कोरोना संक्रमितको संख्याहरू बढ्नै रहेको छ पछिल्लो दिनमा हैन, र जति पनि सीमा नाकामा नेपालीहरू अलपत्र पर्नु भएको छ, भोकै मर्ने अवस्थासम्म सृजना भएको छ। आज बिहानको घटना मात्रै भारतको सीमाको जटहीमा एकजनाको मृत्यु पनि भयो र उहाँहरू पछि नाराबाजी गर्दै नेपालतर्फ छिर्नु भयो र त्यसमा चाहिँ हामीले जन कोरोनाको संक्रमण बढ्ने आशंका व्यक्त भइरहेको छ चौतर्फी रूपमा हैन। यहाँ तपाईँ तरुण दलको उपसभापति हुनुहुन्छ हैन, तपाईँले यो सबै घटनाहरू चाहिँ कसरी निहालिरहनु भएको छ, अहिले पछिल्लो अवस्था चाहिँ कसरी निहालिरहनु भएको छ? अब हेर्नु विस्तृत त के भन्ने यसमा, हामी अब पुरा होल नेपाल त मात्र नभनौँ, अहिले त विश्व नै यो कोरोना महामारीसँग हामी जुधिरहेको बेला हो। र खास गरी हाम्रो यता भन्ने हो भने हामी यता नेपाली हामी 65 दिनदेखि प्रत्यक्ष लकडाउनको पालन गर्दै जीवनयापन गर्दै रहेछौँ। मान्छेलाई एकदम थुप्रै किसिमको परेशानीहरू झेल्नु परिरहेको आफ्नो ठाउँमा अवस्था छँदैछ। तथापि जुन यो अवस्थामा विश्व आपदामा जुन अहिले छ, यो अवस्थामा विपदमा जसरी सरकारहरूको एउटा दायित्व हुनुपर्ने थियो, जे काम कर्तव्य हुनुपर्ने थियो जनताको लागि गर्नुपर्ने, त्यस्तो केही पनि देखिएन। र तिनीहरूकै कमी कमजोरीको कारण हामीले पर्याप्त समय पाइसके तापनि जसरी अन्य देशमा डिसेम्बर जनवरीबाट सुरु भएपछि नेपालमा त हामी धेरै पछि आएर सुरु भएको छौँ। यतातिर के भन्छ तपाईँले, मार्चमा आएर हाम्रो लकडाउन पनि सुरु भएको छ। हामीले त टन्नै समय पायौँ, तर जुन हिसाबले तयारी गर्नुपर्ने थियो आगामी प्रिपरेसन त्यस्तो केही पनि देखिएन। र अहिले त अब एकदम जटिल जर्जर अवस्था भइसकेको छ। तपाईँलाई अब इन्डियामा हाम्रो के भन्छ 40 लाख नेपाली बस्नेमा 20 लाखले रेमिटान्स पठाइरहेछ, त्यसबाट 5 लाख तुरन्त आउन खोजिरहेछ। अब यस्ता खाडी मुलुकमा हाम्रो 55 लाख 60 लाख जति नेपाली युवाहरू बसिरहेछन्, तिनीहरूको कतिको रोजगार गुमेका छन्। तिनीहरूमध्ये तुरन्त एकदम रोजगार गुमेर भोकै बस्नुपर्ने अवस्था भएर बिचुलीमा परेर 10-12 लाख तिनीहरू पनि आउन खोजिरहेछन्। अब जसो तसो यो बिचमा इन्डिया आएको मान्छेहरू जुन यो हाम्रै धनुषा जिल्लाको भनौँ सीमा नाका जठीबाट जुन यो 3-4 दिन 5 दिन अगाडि मात्र एउटा निर्णय गरेर तिनीहरूको अल्पत्र अवस्था देखेर भोकै 10 गजामा बस्नु परेको अवस्था देखेर जुन बिस्तारै ल्याउने पहल त गरियो, एउटा दबावमा गरिएको छ, तर त्यसको केही पनि व्यवस्थापन गरिएको छैन। क्वारेन्टाइनसम्म पनि तयारी अवस्था थिएन। तपाईँलाई प्रत्यक्ष भनिदिउँ कि पहिला लुकी छुपी वैदेशिक रोजगारबाट आउने र सीमा पूर्ण रूपले लकडाउन रहेको बेला खुला सिमानाको कारण यता तराईतिर र मधेसतिर यता बिहारसँग खुला सिमाना नाका र एकदम ओपन बोर्डरको फाइदा उठाएर मान्छेहरू जुन लुकी छिपी आइरहेको थिए, तिनीहरूले गर्दा पनि समाजमा तपाईँलाई के भन्छ यो संक्रमणको संख्या बढ्दै दिन प्रतिदिन बढ्दै गइरहेको थियो। हामीले बारम्बार जनचेतना हिसाबले हामी दबाब पनि दिइरहेको थियौँ, हामी सरकारी निकायलाई ढकढकाइ पनि रहेको थियौँ। यतातिर गाउँ समाजमा हेर्नुहुन्थ्यो भने खानपिनको अभाव भइरहेको थियो दैनिक ज्यालादारी मजदुरवालाहरूलाई, त्यसमा पनि एकदमै साह्रै कष्टपूर्ण अवस्था थियो मान्छेहरूको र फँसेको यताउताको। त्यसपछि वार्डहरूले जुन राहत सामग्री ल्यायो त्यसमा पनि एकदम ढिलो गरेर 35 दिन 40 दिन पछि गएर जम्मा 15 किलोको एउटा पोका दिएछ। त्यसले केही पनि उनीहरूको उपेक्षा हल गर्न सके छैन। प्रदेश सरकार, स्थानीय सरकार होस् या केन्द्र सरकार होस्, एउटा सुरक्षाकर्मी, स्वास्थ्य कर्मी सीमित
त्यसले गरेको काम बाहेक र सरकारले घोषणा गरेको लकडाउन बाहेक अन्य केही काम यसको साइड इफेक्टहरूको यसमा गर्नुपर्ने तयारी त्यस्तो केही पनि गरेको छैन। हिजो मात्र तपाईलाई जठीमा जुन यो 4-5 दिन यता खुलेर जुन मान्छेहरू घुइँचो परेर बोर्डरमा जुन जाम थिए तिनीहरूलाई जठी नाकाबाट ल्याएर त्यसपछि आफ्नो आफ्नो नगरपालिका गाउँपालिकामा पुर्याउने जुन सामान्य काम थियो क्वारेन्टाइनमा बास बसाउने त्योहरू पनि हुन नसकेर तिनीहरू त्यहाँ भोकै बस्नु परेको कारण हिजो राति एउटाले ज्यान पनि गुमाएका छन्। त्यसपछि त्यो एउटाले ज्यान गुमाएको देखेर तनावमा आएर त्यहाँ अझ जुन 300 मान्छे भेला भइसकेको थियो एउटा नाकामा मात्र तिनीहरू सब नाराबाजी गर्दै के भन्छ आन्दोलनको हिसाबले सशस्त्रको र प्रहरीको ब्यारेक तोड्दै अगाडि बढ्दै जनकपुरतिर आउने क्रममा फेरि आर्मीहरू सशस्त्र लगाएर पछि तिनीहरूलाई कन्ट्रोल गरेर तिनीहरूको क्वारेन्टाइनमा पुर्याइएको छ। तर क्वारेन्टाइन तयारी भएको अवस्था छैन। भएको क्वारेन्टाइन आइसोलेसनमा खानपिनको व्यवस्था छैन, चेक जाँच भइरहेको छैन। यो स्थानीय सरकार अथवा प्रदेश नम्बर 2 सरकारले चाहिँ यसमा कुनै पूर्व तयारी गरेको थियो वा थिएन यो परिस्थितिलाई अलिकति साम्य गर्नको लागि चाहिँ? अब बिस्तारै सरकारबाट सुरुदेखि नै जुन केन्द्रबाट एउटा पहल हुँदै रहेछ बारम्बार त के छ तपाईलाई एउटा बडा दुःखको कुरा के लाग्छ, स्थानीय सरकार र प्रदेश सरकारहरूको जतिखेर पनि एउटै के हुन्छ भनेपछि हामीलाई कोअर्डिनेसन भएन, केन्द्रले हामीलाई सहयोग गरेन, हामीनिर त्यति अधिकार भएन, हामीनिर त्यति नियम कानुन भएन, हामीनिर त्यो ह्यान्ड्स छैन, म्यान पावर छैन, त्यस्तो रुने धुने काम पनि थुप्रै भएको देखियो। तर अब निर्णय मात्र गरेर बैठक मात्र गरेर 2-4 चोटि जुन पैसा निकासा गरेको थियो नगरपालिकाहरूले त्यो नगरपालिका वार्ड कार्यालय गाउँपालिकाहरूले सीमित के भन्छ त्यो डाटासम्म पनि कलेक्ट गर्न सके थिएन। तर त्यो के भन्छ कसलाई राहत चाहियो, कसलाई के सेवा सुविधा चाहियो, सुलभ जानकारी पनि के छ सरकारको त्यो पनि दिन सके छैन। माथिबाट जब प्रेसर आयो कि यसरी क्वारेन्टाइन बनाउनै पर्छ भनेपछि मेरो जनकपुर धामु महानगरपालिका जुन प्रदेश नम्बर 2 को राजधानी छ यसले तपाईलाई बादबाकी धनुषा जिल्लामा 17 वटाले क्वारेन्टाइन तयार पारिसके तापनि जनकपुर धामु महानगरपालिकाले क्वारेन्टाइन पारे थिएन। जब यो भर्खर 7-8 दिन अगाडि तपाईले जठी नाकाबाट भारतमा बसेका हाम्रा नेपाली दाजुभाइ मजदुरहरू फर्किने भएर जब केन्द्रको फेरि दोस्रो पटक तगादा आयो त्यसपछि गएर एउटा यही जनकपुर धामु महानगरपालिका 4 मा एउटा धर्मशालालाई लिएर 100 वटा बेडको भन्छु भनेर जम्मा 50 वटा बेडको क्वारेन्टाइन तयारी पार्नु भएको छ। र त्यसपछि बीचमा 2-4 दिन जुन त्यो क्वारेन्टाइनको बाहिर पनि मान्छेहरू आयो तिनीहरूलाई त्यतिकै धर्मशालाको त्यो क्वारेन्टाइनको बाहिर अलपत्र छोडिएको अवस्था थियो। कोही 3 बजे पुगेको थियो, कोही 2 बजे पुगेको थियो, रातिको 9 बजे 10 बजेसम्म पनि तिनीहरूलाई न खाना सोधिएको थियो न एन्ट्री गरिएको थियो। र सरकारहरू यसरी भन्दाखेरि हामीतिर ठाउँ छैन रे, ठाउँ छैन, जान पनि नदिने, त्यो भोकै त्यो क्वारेन्टाइनमा बस्नु सक्ने फिल्टराइज गर्नुपर्ने मान्छेहरूलाई यतिकै छाडेको थियो। त्यो क्वारेन्टाइनको मान्छेहरू पनि जथाभावी बाहिर निस्केर किनमेल गर्ने, सामान्य त्यसमा शौचालयको अवस्था नभएर बाहिरको त्यो सार्वजनिक शौचालयहरू युज गर्ने त्योहरू कमी कमजोरी देखेको छ यहाँ। र अहिले पनि जारी नै छ। जनकपुर धाममा एउटा क्वारेन्टाइन भए तापनि त्यो भरिसके तापनि त्यसरी क्वारेन्टाइन भनेको फर्स्ट प्राथमिक उपचार हो। प्राथमिक उपचारमा मान्छेलाई इम्युनिटी पावर बढाउन पौष्टिक आहार र स्वच्छ वातावरण चाहियो, त्यस्तो केही छैन। एउटा जेल जस्तो एउटा खण्डर जस्तो कोचिएर मान्छेलाई राखिएको छ, त्यो झन बिरामी हुन्छ, त्यो झन त्यसको अवस्था भएभा हुन्छ। तिनीहरू भाग्नु परिराखेको छन्, तिनीहरूलाई खानपिनको राम्रो सुविधा छैन। र जुन थप प्रिभेन्सनको लागि थप क्वारेन्टाइनहरू तयारी गर्नुपर्ने थियो, बनाउनु पर्ने थियो, त्योहरू केही पनि बनाएको छैन। अहिले तपाईले भन्नुभयो कि क्वारेन्टाइनको समस्याहरू यहाँले हामीलाई भन्नुभयो हैन, र क्वारेन्टाइन मलाई लाग्छ जति पनि क्वारेन्टाइनहरू त्यहाँ निर्माण भएका छन् ती सबै मापदण्ड अनुसारले निर्माण भएका पनि छैनन् होला। हामीले जनकपुरबाट निकै समाचारहरू प्राप्त गरिरहेका थियौँ कि क्वारेन्टाइनमै बसेर झन् क्वारेन्टाइन नै कोरोनाको स्रोत बन्दैछ कि भन्ने खालको कुराहरू पनि त्यहाँबाट आइरहेको छ हैन। यो क्वारेन्टाइन जति पनि निर्माण भएका छन् यहाँले देखे अनुसारले चाहिँ त्यसमा मापदण्डहरू के छन् अथवा भित्र क्वारेन्टाइन भित्र केहरू निर्माण गरेका छन् त्यो पनि हामीलाई थोरै भनिदिनुस् न यहाँले देखे अनुसार चाहिँ। गर्नु र गराउनु पर्ने कुरा अहिले खास गरी तपाईलाई हामीलाई सरकारले 10 वटा शीर्षकमा बजेट छुट्याएको छ कि विकास निर्माणको बजेटहरू पनि यतातिर 10 वटा शीर्षकमा जुन अति आवश्यक छ अहिले कोरोनासँग लड्नको लागि त्यसमा गर्नुपर्ने भन्दा पनि स्थानीय सरकार र प्रदेश सरकारले त्यो हिसाबले कदम चालेको देखिँदैन। तिनीहरू निर्माणतिर नै बढी सजग देखिएको हुन्छ, सायद निर्माणमा बढी त्यो पीसी कमिसनहरूको खेला भएर होला पनि। तर त्यो जुन हिसाबले अहिले यतातिर पैसा खर्च गर्नुपर्ने त्यो हिसाबले केही पनि गरेको छैन। 2-4 वटा निर्णय बाहेक ग्राउन्डमा अल्पत्र छाडिएकै अवस्था छ। मापदण्डको कुरा गर्नुहुन्छ भने त्यो जब त्यो सरकारले निर्देशन दिइसके तापनि केही गर्न नसकेको अवस्थामा जब स्थानीयबाट केही समस्या उत्पन्न भएपछि चर्को दबाब जब हुन्छ त्यसपछि गएर अलिअलि केही एउटा नामको लागि तपाईले एउटा विज्ञप्ति निकाल्दिने खालको एउटा क्वारेन्टाइनमा गएर एउटा फोटो खिचाइ हाल्ने खालको काम गरेपछि त्यसपछि टेक्निकल फेजको कुरा जुन गर्नु परेछ त्यो धेरै चरणबद्ध धेरै कुरा छ, त्यस्तो केही पनि भएको छैन। म तल नगएर डाइरेक्ट माथिबाट जोडौँ, स्थानीय सरकार र प्रदेश सरकारलाई जुन यो विभेद
सायद अहिले संहिता आइसकेपछि केन्द्र सरकारसँग एउटा कोअर्डिनेसनको कमी र एउटा जुन दूरी देखिराखिएको छ, जुन यस्तो अवस्थामा यो मुख्य प्राथमिकताहरू देशै नरहे हामी कहाँ रहला, मुख्य प्राथमिकताहरू बङ्ग्याएर जुन यो उग्र राष्ट्रवादको कुरामा लगेर मान्छेलाई बङ्ग्याएर सरकारहरूले आफ्नो के भन्छ कमी कमजोरी र निकम्मापन लुकाउने प्रयास गरिरहेछ र केन्द्र सरकारको त्यसरी प्रदेशतिर अलि विभेद हिसाबले नै दृष्टिकोण हामीहरूले पनि फिल गरेको छ। उहाँलाई अझ पनि प्रत्यक्ष रूपले मात्र काठमाडौँ उपत्यका मात्र नेपाल होइन, जनकपुर धाम होस् या अन्य कुनै नगरपालिका गाउँपालिका या प्रदेश नम्बर 2 होस्, त्यसमा पनि प्रत्यक्ष के भन्छ आफ्नो तिनीहरूलाई जिम्मेवारी लिएर भइरहेछ छैन, त्यो प्रदेश सरकार स्थानीय सरकारको माथा त मात्र छोड्न सकिँदैन। हुन त प्रदेश सरकार स्थानीय सरकारले आफू गर्न सक्ने थुप्रै कामहरू छन्, तर त्यही पनि यिनीहरूले गरिराखेको छैनन्। तर केन्द्र सरकारले अहिले पनि हामी संहिता आइसकेपछि पनि जुन जति चलम चल्ती छ स्थानीय प्रशासनहरूले मान्ने कानुनहरू र अन्य निकायहरू त्यो केन्द्र सरकारको माथामा हुनाले केन्द्र सरकारले नै अलि पहल गर्नुपर्ने। अब एउटा इजिली एउटा प्रधानमन्त्री मधेस झर्नु नसक्ने अवस्थामा भएर त्यो ठाउँलाई नेग्लेक्ट गरिसकेपछि त्यहाँको अवस्था अहिले छाडा भएर यहाँनिर धेरै बिजोग भएका छन् र आउने समय अझ कष्टपूर्ण र एकदम भयावह हुने हामी देखिरहेछौँ, त्रासमा छौँ। यहाँले भन्नुभयो कि स्थानीय तह र प्रदेश सरकारको केन्द्रीय सरकारसँग कोअर्डिनेट नभएको भनेर भन्नुभयो होइन, र स्थानीय जो त्यहाँनिर स्थानीय सरकारलाई त आफ्नो क्षेत्रको सबै कुरा थाहा हुन्छ कि यहाँ कतिजना बिरामीहरू छन्, कति क्वारेन्टाइन बनाउनु पर्ने हो, कति कुन क्षेत्रमा बनाउनु पर्ने हो, सबै कुरा थाहा हुन्छ। तर यहाँलाई के लाग्छ कि स्थानीय सरकारले पनि त केन्द्र सरकारलाई थोरै अपडेट गराउन नसकेको पो कि अहिलेको अवस्थामा? एक त पर्याप्त अधिकारको कमी कमजोरी आफ्नो ठाउँमा होला, तर यिनीहरूले जे जति अधिकार पाइसकेका छन् र जे जति स्रोत साधन छन् त्यसमा पनि 1% पनि नैतिकताले गर्ने खालको कार्यक्रम केही पनि देखिएको छैन। विगत 3 पल्ट जनकपुरमा PCR आएर चेन्ज भइसक्यो, कहिले रिपोर्ट पोजिटिभ कहिले नेगेटिभ आउने, त्यो रिपोर्ट आइजेसम्म 60-65 दिन बितिसकेसम्म तपाईँलाई एउटा चामलको पोका गरिबको घरमा पुगेको छैन, जम्मा 1 पल्ट मात्र पुगेको छन्, त्यो पनि 15 किलो, त्यो पनि 4 जनाको 5 जनाको परिवारले। एउटा त्यो राहतको कुरा भइगयो। अन्य कसैलाई स्वास्थ्य उपचारमा चाहियो भने त्यसरी डाक्टरहरू एभाइलेबल छैन, हस्पिटलहरू एभाइलेबल छैन, त्यो प्रसुति महिलाहरूलाई डेलिभरी हुनेलाई तिनीहरूलाई पनि गाह्रो परिरहेछन्। इन्डियामा परोसी त्यो भएर गर्दा इन्डियामा उपचार गराउने, इन्डियाबाट औषधि खाने तिनीहरू पनि पाइराखेका छैनन् र गरिब दैनिक ज्याला मजदुरीवालाहरूको रोजगार गुमेको कारण, काम गुमेको कारण तिनीहरूलाई पनि भोकै बस्नु परिरहेको अवस्था छ। र यो के भन्छ तपाईँलाई राहत बाँड्नेमा पनि एकदम सीमित, त्यसमा पनि अलि आग्रह पूर्वाग्रह पार्टीगत हिसाबले सोचेर एकदम अमानवीय हिसाबले जुन त्यो भएर त्यसमा पनि पर्याप्त धेरैलाई पुगेको छैन। र यो अहिले पनि पैसाको कुरा गर्दाखेरि यिनीहरूले कम्प्लेन गर्छन्, तर सबै निकायमा यो असार मसान्तको समय भएकोले, बजेटको समय भएकोले हामी ग्राउन्डमा काम गर्छौँ। त्यही भएर यो जानकारी हजुर समक्ष राख्न सक्छौँ कि सायद केन्द्र सरकारसम्म पुगोस्, हजुरको राष्ट्रिय मिडिया भएकोले, कि अहिले पनि स्थानीय निकाय वार्ड यो सबैले निर्माणको काम गर्न फोन गरेर मान्छेलाई बोलाइरहेछ। यो निर्माणको काम पुरा गर, यो बिल पास गर भनेर, जुन विगतको सालहरूमा देखिने गर्थ्यो होटलहरूमा बसेर बिल फर्च्योट भएको असारे त्यस्तो कामहरू द्रुत गतिमा चलिरहेका छन्। मेयर होस्, उपमेयर होस्, वार्ड अध्यक्ष होस्, प्रदेश सरकार होस्, सबैले निर्माणको कार्यक्रमलाई जति प्राथमिकतामा राखेर काम गरिरहेछ, यदि त्यसको 10% मात्र यो कोरोना महामारीसँग लड्नेमा गरेको भए धेरै राम्रो हुन्थ्यो। तर योहरू हुन नसकेको अवस्थामा यिनीहरूलाई यतिकै छाडा छोड्नु दिनु भएन। यिनीहरू यस्तो भइसकेका छन्, राजा जस्तै भइसकेका छन् कि म जे पनि गर्छु मलाई कसैले कारबाही गर्न नपाउने। कहिले खाद्यान्न बाँड्छन् भने खाद्यान्नमा सडेको तपाईँले चामलहरू बाँडिदिन्छन्, कहिले यो PCR मसिनमा अख्तियारको यो भ्रष्टाचारको कुराहरू आइरहेका छन्, केही गर्न सकिरहेको छैन, मान्छे यतिकै मरिरहेछ रोडमा। र यो अरू कुरामा बङ्ग्याएर जुन गरिरहेछन् त्यसमा प्रत्यक्ष म अहिलेको समयमा अरू कुरा पछि गर्दै गरौँला, तर हाम्रो जुन अवस्था छ धनुषाको प्रदेशको त्यसमा म फेरि पनि आग्रह गर्न चाहन्छु कि सङ्घीय सरकार, केन्द्र सरकार प्रत्यक्ष आफ्नो माथामा यहाँ अहिले एउटा आफ्नो त्यो संयोजक राखेर होस् या जे राखेर होस्, या हामीहरूसँग सरसल्लाह सुझाव लिएर होस्, समन्वय गरेर होस्, यहाँनिर यो अवस्था अझ भयभीत हुनुबाट र जनता जुन त्रासमा छन् र आउने समय जुन देखिरहेछ, पहिला एउटाको नम्बरमा आँकडा बढ्दै गइरहेको थियो, अहिले डबल नम्बरमा छ, अब सैकड़ौंको नम्बरमा दिन प्रतिदिन थपिरहेछ। एउटा प्रदेश नम्बर 2 को जिल्ला रौतहटमा मात्र 100 भन्दा बढी पुगिसकेका छन्। एक दिनमा एउटा जिल्लामा 30-30 वटा थपिरहेछ। अनियमित तरिकाले मान्छेहरू बोर्डरबाट आएर कम्युनिटीमा पसिरहेका छन् र यिनीहरूको केही पनि त्यो फिल्टराइज गर्ने, उपचार गर्ने, क्वारेन्टाइन दिने केही पनि त्यस्तो भएको छैन। हुन्छ, अब यहाँले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सबै कमी कमजोरी औलाउनु भयो होइन, तपाईँलाई के लाग्छ अब बुदागत रूपमा भनिदिनु होला, यो सङ्घ कहाँनिर चुक्यो, प्रदेश कहाँनिर चुक्यो र केन्द्र कहाँनिर चुक्यो? व्यवस्थापनमा कसरी चुक्यो त यो तिनै तहका सरकारहरू चाहिँ यस्तो अप्ठ्यारो अवस्थामा छन्?
होइन, एउटा सिस्टम हुन्छ, कुनै पनि देशको राज्य चलाउने एउटा प्रणाली हुन्छ, त्यो प्रणाली आफ्नो ठाउँमा काम गरे तापनि त्यसमाथि हुने जुन त्यो रेख नीति नियम योजनाहरू बनाउने जुन जिम्मेवार व्यक्तिहरू हुन्छन् तिनीहरूको आपसी मतभेद र के भन्छ सुलभ पहुँच नभएर त्यसमा चेन अफ कमान्ड राम्ररी त्यो नेतृत्व काम नगरेर हो के भन्छ त्यो अन्यलमा परेर संस्था निकायहरू पनि अब हामी प्रदेशको सुनौ कि स्थानीयको सुनौ कि केन्द्रको सुनौ र तिनीहरूलाई कसैले सहीमा त्यो प्रोत्साहन गर्ने र गलत गर्यो भने तिनीहरूलाई कारबाही गर्ने निकायहरूको पनि कमी कमजोरी देखेर मोनोपोली जस्तो भएर र मान्छे अत्यधिक स्वार्थमा डुबेर अहिले पनि यो अवस्थामा पनि त्यो कात्रोबाट कमिसन खाने जुन मानसिकता छ यो मानसिकताले गर्दा पनि यो अवस्था यस्तो बिग्रिँदै गएको हो। हुन्छ, अब नेपाल खास नेपाल अहिले लकडाउनमा छ, 20 गतेसम्म त लकडाउनै छ, कम्प्लिट लकडाउन छ होइन। अब हामीले लकडाउनकै कारणले गर्दा चाहिँ कोरोना संक्रमण अझै कम फैलियो भनेर सरकारले पटक पटक दाबी नै गरिरहेको छ। तर अब लङ लास्टिङ लकडाउन मात्रै एउटा समाधान नहोला। अब यहाँ हामी 65 डेज अफ लकडाउनमा छौँ होइन। यो अवस्थामा चाहिँ तपाईँलाई के लाग्छ, लकडाउनको विकल्प के हुन सक्छ अथवा यसमा के लकडाउनमा के परिमार्जन गर्नु जरुरी छ? होइन, हामी सुरुदेखि नै खट्या छौँ। तपाईलाई लगभग सुरुको दिनदेखि नै जे गर्नु परेछ त्यो हामीले गरेको गरे हो। जानकारी गराउने, स्थानीय निकायलाई सरकारबाटलाई ढकढकाउने, ग्राउन्डमा देखिएको समस्याहरूलाई कसरी हल हुन सक्छ भनेर जानकारी दिने, राहत बाँड्ने, क्वारेन्टाइनमा गएर इभेन तपाईँलाई 3 दिन अगाडि मात्र म जनकपुर धाम उपमहानगरपालिका क्वारेन्टाइनमा गए, बाहिर जुन 25-30 जना अल्पत्र परे थियो त्यो ढोकासोका मैले आफै खोलेर क्वारेन्टाइनमा हुन त हामीलाई आफू पनि सुरक्षाको त्यो डर छ। तर जे हामीले त्यतिखेर थियो त्यो पोलिथिनहरू लगाएर त्यो आफै खोलेर मैले त्यसलाई बसाएँ। अन्य 5 जनालाई एउटा वार्डमा रहेको क्वारेन्टाइनमा पठाएँ र निरन्तर हामी दबाब पनि दिइरहेछौँ। विरोध मात्र होइन, जुन खाँचो छ त्यो कसरी पूर्ति हुन्छ त्यो हिसाबले पहल पनि लिइरहेछौँ। तैपनि यिनीहरूलाई त्यस्तो केही पनि देखिँदैन, निर्णय मात्र गरिराखेका छन्। के भन्नुभएको थियो एकचोटि फेरि प्रश्न दोहोऱ्याइदिनुस् त। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अब हामी नेपाल लकडाउनमा छ होइन। अब 20 गतेसम्म त लकडाउन नै छ। अब कन्टिन्युअस लकडाउन गरेर चाहिँ अब सम्भव पनि नहोला कि सधैँ लकडाउन गर्ने नै सम्भव नहोला। अब यतिका लामो दिन भइसक्यो, हामी करिब 2 महिना बढी भइसक्यो लकडाउन भएको होइन। अब यो लकडाउनको विकल्प के हुन सक्छ अथवा लकडाउनलाई कसरी परिमार्जन गर्ने हो, यहाँको विचारमा के हो? होइन, यसमा मैले मात्र के हेरेँ भने राज्यको जुन गभर्नेन्सको कमी मात्र मैले देखिरहेको छु। स्थानीय निकायदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रदेखि लिएर जिम्मेवार व्यक्तिहरूले आफ्नो काम इमान्दारितापूर्वक गरिदियो भने केही पनि गर्नु पर्दैन। अहिले जुन बजेटको खाँचोको कुरा आउँदै होला, हामी आर्थिकको कुरा गर्दै होला, त्यो पछि हेरिने कुरा होला। तर अहिले प्रथम चरणमा जुन हामी आपद विपदाबाट गुज्रिरहेछौँ, हाम्रो यो के भन्छ प्रत्येक कार्यालयमा म हेरिरहेको छु अहिले पनि करोडौँ अर्बको बजेट छन्, तर तिनीहरू अनैतिक काममा, अनैतिक नभनौँ, अब विकासे निर्माणको काम होला तर त्यो अहिले प्राथमिकतामा नराख्नुपर्ने थुप्रै पैसाको चलखेल भइरहेछ। सो पैसाको पनि कमी छैन, एउटा जिम्मेवार अभिभावकको कमी मात्र मैले हेरेँ, एउटा जिम्मेवार सरकारको कमी मात्र मैले हेरेँ। तिनीहरूले चाह्यो भने राम्ररी बन्दोबस्त गर्न सक्छ। जनता जुन अहिले त्राहिमाममा छन्, कोरोनासँग लड्ने, पर्याप्त मात्रामा चेक जाँच गर्ने गराउने, तिनीहरूको खानपिनको सुलभ उपलब्ध गराइदिने, तिनीहरूलाई आपूर्ति सहज गराइदिने, किसानहरूले जुन सामान बारीमा उब्जाइरहेछ त्यो सामानहरूलाई बजारमा कसरी पुर्याइदिने। यदि चाह्यो भने हामीनिर मेन पावरको कमी छैन, आर्मी छ, सशस्त्र जनपद छ, त्यो निजामती कर्मचारीहरू कतिपय बसिरहेका छन् र समन्वय गरेर हामीले सोसल सेक्टरबाट पनि सहयोग लिन सक्छौँ, प्राइभेट सेक्टरबाट पनि सहयोग लिन सक्छौँ। अन्य देशमा मेरो साथीहरू छन्, मैले सुनिरहेको छु, कुनै सबै देशमा क्वारेन्टाइन दिएको छैन तर सचेतना फैलाइएको छ। मोबाइल ट्रेसिङमा भएर पनि क्वारेन्टाइन मान्छेलाई आफ्नो घरमै राखिदिएका छन्। तर के छ, माथिबाट निगरानी गरिराखेका छन्। के कहीँ खाँचो परिरहेछ, के बुझ्दैन, त्यो कुरामा सरकारले आफ्नो दायित्व निर्वाह गर्दै तिनीहरूलाई सम्झाइरहेछन्। त यो हिसाबले पनि काम गर्न सकिने अवस्था छ। हुन त 2 महिना भइगयो र यो मैले सुरुदेखि नै भन्दै आएको छु, अरूले 1, 10 दिन, 5 दिन, 20 दिन, तर मलाई सुरुदेखि जुन मैले अन्तर्राष्ट्रिय त्यो कुराहरू सबै हेर्दै अनुसन्धान गर्दै के छ, एक त औषधि आउन मार्केटमा तपाईँलाई कुनै पनि 1 सालभन्दा कममा कुनै औषधि आउँदैन, किनकि त्यसको ट्रायलको विभिन्न फेजहरू हुन्छन्। 3 महिना, 6 महिना, 8 महिना वेटिङमा हेर्नुपर्छ। सीमित पहिला 10,000 मा चेकिङ हुन्छ, लाखमा हुन्छ, त्यसैले समय लाग्नेछ। र यो आविलाई हामी कोरोना मुक्त समाज होइन त कोरोनासँग सुरक्षित समाज हामी निर्माण गर्न सक्छौँ, त्यो हामीलाई विश्वास छ। कोरोना मुक्त समाज हुन अहिले गाह्रो छ, तर कोरोनासँग सुरक्षित समाज यदि हामीले एउटा आम जनताले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, जिम्मेवारी लिनु पर्यो। किनकि म मात्र घरमा बसेर मेरो समाजमा, मेरो टोलमा यो यदि यसरी यो संक्रमण फैलिँदै गयो भने त्यसले म बाँच्छु, मेरो घर परिवार बाँच्छ भनेर यदि कसैले त्यस्तो मनसाय बनाउनु भएको छ भने त्यो एकदम गलत हो। त्यसले केही पनि हुनेवाला छैन, घर बस्दा बस्दा यो बिमारी घरमा पस्नेछ।
सबैले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, सरकारहरूले, नागरिक समाजले, र त्यसमा अलि निगरानी गर्न चाहियो भने प्लस जुन यो हेर्ने दृष्टिकोण छ पोजिटिभ आउनेहरूको तिनीहरूप्रति दृष्टिकोण बदलिनु पर्यो। तिनीहरूलाई अपराधीको दृष्टिकोणले हेर्नु भएन, त्यसै कारण मान्छे लुकेर पनि बसिरहेछन्। जो लुकेर बस्छन् यो एउटा बिमारी हो, बिरामी हो। बिरामीलाई के भन्छ हेला हामीले गर्नु हुँदैन, त्यसलाई अपराधीको संज्ञा हिसाबले दिनु हुँदैन, त्यसलाई झन् प्रोत्साहन दिनुपर्छ, साथ दिनुपर्छ, सहयोग दिनुपर्छ, ताकि तिनीहरू आफै अगाडि आओस् र समाजलाई र आफ्नो घर परिवारलाई सुरक्षित राखोस्। जुन नागरिक समाजहरूले राहत बाँड्ने अन्य काम गरिरहेछ, अब यतातिर पनि पहल लिनु आवश्यकता छ सरकारको कमी कमजोरीको कारण। अब यहाँले देखेको प्रदेश नम्बर 2 को अथवा धनुषाको प्रमुख प्राथमिकता अब के हो र आवश्यकता के हो? प्राथमिकता तपाईलाई त्यही हो, यो अहिले जुन सरकारहरूको जुन कुनै मापदण्ड र कुनै नीति निर्देशनहरू पनि आउँछन् त्यो प्रष्ट रूपले तपाईलाई गाउँसम्म मान्छेसम्म पुगिरहेको छैन। सामाजिक सञ्जालमा गाउँको मान्छेहरूको पहुँच हुँदैनन्। त्यो जुन मध्यस्थता लिनुपर्ने थियो स्थानीय सरकारहरूको, त्यो स्थानीय सरकारहरूले त्यो मध्यस्थता लिन सकेका छैनन्। प्रत्येक वार्डमा क्वारेन्टाइन बनाएर आफ्नो वार्डको मान्छे, आफ्नो नगरपालिकाको मान्छे, आफ्नो जिल्लाको मान्छेलाई एउटा पनि नछाडिकन हामी एउटा छोड्छौँ, त्यसले सैकौं हजारौंमा फैलिने यो र पुरा एउटा समाज खतरामा पर्ने देखिन्छ। एउटा मान्छेलाई सुलभ तरिकाले, व्यवस्थित तरिकाले तिनीहरूलाई क्वारेन्टाइनमा राखियोस्, तिनीहरूलाई खानपिनको सुलभ व्यवस्था गरियोस्, तिनीहरूलाई शौचालयको व्यवस्था गरियोस्, त्यहाँ खट्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू पनि संक्रमित भइरहेछन्, तिनीहरूलाई पिपिई को व्यवस्था गरियोस्, तिनीहरूलाई फरक ठाउँमा राख्न, बस्न, खान, सुत्न। तपाईलाई यस्तो पनि घटना यहाँ देखिरहेको छु, क्वारेन्टाइनमा बस्नेहरू, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू त्यो भित्र शौचालय गर्न जान्दैनन्, बाहिर आएपछि बाहिरको मान्छेहरूले त्यसलाई सार्वजनिक ठाउँहरूमा अन्य कुनै धर्मशाला भयो, मठ मन्दिरमा त्यसमा गर्न दिइरहेका छैनन्। त्यसरी हाम्रो समाज प्लस कहीँ क्वारेन्टाइनको आवश्यकतामा भौतिक संरचनाको कमी छ त मान्छेहरूमा पनि चेतनाको कमी छ। मेरो ठाउँमा, मेरो बस्तीमा, मेरो टोलमा म क्वारेन्टाइन हुन दिन्दिनँ, यो मान्छेबाट मान्छेमा फल्ने हो, बिल्डिङबाट यो फैल्दैन। त्यसैले यो जनचेतनाको पनि कमी प्रशस्त देखियो। यो कुराहरू पनि मान्छे विज्ञहरूले आएर त्यो बुझाइदिनु पर्ने, त्यसको पहल लिनुपर्ने हो। हामीलाई लकडाउन पालना गर्दाखेरि आफ्नो घरमा बस्नुपर्ने छ, हामी त्यो तोड्न सक्दैनौँ, तर बस्नुपर्ने एउटा आम नागरिक होला, आफ्नो ठाउँबाट गर्न तिनीहरूको पनि काम छ। तर जो जिम्मेवार व्यक्तिहरू छन् तिनीहरू जसरी लुकेर लकडाउनमा बसेछन् त्यसरी बस्नु भएन। तिनीहरूलाई ग्राउन्डमा आउनै पर्छ, सुरक्षाकर्मी होस्, स्वास्थ्यकर्मी होस्, जनप्रतिनिधि होस्, नागरिक समाज होस्, तिनीहरूलाई पहल कदमी गर्न अब ग्राउन्डमा आउनु पर्यो। अन्य राजनीतिक दलहरू पनि जुन किसिमले अलिअलि पछाडि लुकेर बसेछन् अब त्यसरी बसेर हुँदैन, किनकि यो बिस्तारै बिस्तारै पुरा एकदम एक नराम्रो अवस्था हामी बढ्दै गएको देखिरहेछौँ। हामीलाई एकदम जनता जुन किसिमले त्रासमा छन् र अवस्था पनि अगाडिमा देखिएको एकदम डर लाग्दो अवस्था छ। त्यसैले अब कमसेकम बस्नु भएन, पक्ष प्रतिपक्ष सबैले एकीकृत भएर, किनकि यसको लडाई हामी फरक फरक भएर तपाईँ बेग्लै म बेग्लै लड्न सक्दैनौँ। अब हामीलाई एक ढिक्का भएर लड्नुपर्छ। तर बडा दुःख लाग्छ, मान्छे अलपत्र परेर विदेशमा मरिरहेछन्, रोडमा मरिरहेछन्, 10 गजामा मरिरहेछन्, बाटो सडकमा मरिरहेछन्। तर हामी अहिले एउटा उग्र राष्ट्रवादको कुन कुरा गरेर आफ्नो स्वदेशभित्रको जुन द्वन्द्वहरू बढाइरहेका छौँ, यिनीहरूको काम थिएन। तर त्यही पनि मान्छे किन न किन यस्तो कुरामा बढी आकर्षित भएर यो जुन भन्छ कि नफरत अलि चाँडै फैलिन्छ, तर योहरू नहुनु पर्ने थियो अहिलेको अवस्थामा। अहिलेको अवस्थामा हाम्रो मुख्य काम जुन थियो त्यो जति हामी नेपाली छौँ विश्वभरि छडेको एक ढिका भएर यो बिमारीसँग लड्नु पर्ने थियो। हुन्छ, अब अन्तिममा जाँदा जाँदै तपाईँ के सुझाव दिन चाहनुहुन्छ भने? म त्यही हो, म फेरि पनि भन्न चाहन्छु कि अब तपाईलाई हामी सरकारलाई त आफ्नो ठाउँमा ढकढकाउने कुरा हाम्रो छँदैछ, तपाईँको मार्फत, मिडियाको मार्फत, सामाजिक सञ्जालको मार्फत जनताहरू पर्याप्त दबाब बनाइरहन्छन्। तर त्यसरी मात्र दबाब बनाएर छोड्नु भएन, किनकि यो बिस्तारै हाम्रो घरसम्म पुगिसकेका छन्। अब जनताले अझ लकडाउनको पालना गर्दै, सोशल डिस्टेन्सिङको पालना गर्दै तर भूमिका अझ बढाउनु पर्ने हो, भोइस रेज गर्नुपर्ने हो र केन्द्र सरकार र प्रदेश सरकार र जुन स्थानीय सरकारको कोअर्डिनेसनको कमी छ त्यो अलिक कडा हुनु पर्यो, चेन अफ कमान्ड अलिक कडा हुनु पर्यो। र सिम्पल अहिले कुरा छन्, तिनीहरूलाई मान्छेलाई आफ्नो घरमा सुलभ तरिकाले स्वास्थ्य पुर्याइदिनुस्, बाहिरबाट आएकोलाई फिल्टराइज गरेर क्वारेन्टाइनमा बेग्लै हालिदिनुस् र के भन्छ तपाईलाई यो क्वारेन्टाइनमा राम्रो राखेर व्यवस्था र खानपिनको व्यवस्था गरिदियोस्। र अरू अन्य जुन लडाई छ त्यो WHO लगायत अन्य विश्वले नै लडिरहेछ। त्यसपछि हामी बिस्तारै निस्किँदै गरौँला र यो के भन्छ उत्पादनमा पनि ध्यान दिनु पर्यो, किनकि मात्र पैसा नभएकोलाई त गाह्रो छँदैछ। अब पैसा भएर मध्यम वर्गलाई पनि गाह्रो हुन थालेछन्। समाजमा मार्केटमा तपाईलाई सामानको, खाद्यान्न सामग्रीहरूको आपूर्ति त्यसरी देखिँदैन। त्योहरूलाई पनि कसरी व्यवस्थित गर्दै जाने हो, अलि दूरगामी सोच राखेर आउने हामी 2, 3, 4 महिना, 5 महिना, 6 महिना अझ झेल्नु पर्छ। जे कमी कमजोरी रह्यो, अब कमसेकम पूर्णतया सक्रिय भएर हामीलाई यो कोरोना महामारीको लागि लड्नु पर्यो
र एकछिनको लागि भए पनि केही समयको लागि भए पनि अन्य मुद्दाहरूलाई अहिले बाइकट गरेर यो कोरोनासँग हामी कसरी निस्किन्छौँ, किनकि पहिला जनता र देश बाँच्नु पर्यो। हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद राकेशजी। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, जति पनि भर्खरै लाइभमा जोडिनु भएको छ, म साथीहरूलाई फेरि एकचोटि जानकारी गरौँ कि हामीले नेपाल तरुण दलका धनुषाका उपसभापति राकेश विक्रम शाहजीसँग कुराकानी गर्दै थियौँ। हामीले उहाँसँग समग्र प्रदेश 2 को अवस्था कस्तो छ, त्यहाँका क्वारेन्टाइनहरू कसरी बनाएका छन्, मापदण्ड अनुसार छन् वा छैनन्, उहाँले देखेको समस्याहरू के हो, स्थानीय तहले गर्नुपर्ने कामहरू गरेका छन् कि छैनन्, प्रदेशको कामहरू कसरी निहालिरहनु भएको छ, हामीले यसै सन्दर्भमा उहाँसँग कुरा गरेका थियौँ। र योभन्दा अगाडि हामीले प्रदेश नम्बर 2 का नेपाली कांग्रेसका संसदीय दलका नेता राम सरोज यादवजीसँग पनि कुराकानी गरेका थियौँ र उहाँले पनि प्रदेश नम्बर 2 मा भएका कमी कमजोरीहरू र उहाँले केन्द्र सरकारलाई दिनुपर्ने सुझावहरू पनि उहाँले सुझाव दिनुभएको थियो र प्रदेश नम्बर 2 मा कोरोना संक्रमणको संख्या बढीसँगै संक्रमितको संख्या बढीसँग चाहिँ एकदमै अवस्था झन् भयावह बनेको छ र आज बिहान मात्रै भनौँ अथवा हिजो राति साँझ चाहिँ भारतको सीमा जटहीमा चाहिँ जटहीको नाकामा एकजना नेपालीको भोकैको कारण मृत्यु भएको भनेर हामी समाचार प्राप्त गरेका थियौँ र त्यस पछाडि चाहिँ त्यहाँ जति पनि अलपत्र पर्नु भएका थियो त्यो सबै नेपालीहरू, जति पनि नेपालीहरू हुन्थ्यो उहाँहरू चाहिँ एकदम नाराबाजी गर्दै नेपालको सीमामा आउनु भएको थियो र उहाँहरूलाई चाहिँ पछि क्वारेन्टाइनमा राखिएको भनेर भनिएको छ र उहाँहरू जसरी प्रवेश गर्नुभएको छ अथवा उहाँहरूको जसरी परीक्षण गरिएको छैन, जसरी सरकारले एकदमै संवेदनशील भएर उहाँहरूको स्वास्थ्यमा संवेदनशील भएको छैन, त्यसले झनै कोरोनाको जोखिम बढाएको भनेर चाहिँ तरुण दलका उपसभापति राकेशजीले पनि भन्नुभयो र त्यसै गरेर नेपाली कांग्रेसका संसदीय दलका नेता यादवजीको पनि त्यही कुरा रह्यो। उहाँले केन्द्र सरकारको भूमिका, स्थानीय सरकारको भूमिका र प्रदेश सरकारको भूमिका अझै सशक्त हुनुपर्ने भनेर उहाँले भन्नुभएको छ। र यहाँको केही प्रश्नहरू छन् भने प्लिज तपाईँ हामीलाई कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ, तर हामीले सबैजनाको कमेन्ट्स चाहिँ अहिले पढेनौँ, किन भन्दाखेरि यो एकदम सीमित टपिकमा भएको कारणले गर्दाखेरि। र तपाईँहरूको केही प्रश्न छन् केहीसँग रिलेटेड भने तपाईँ हामीलाई द नेपाल टपको अफिसियल फेसबुक पेजमा गएर पनि छोड्न सक्नुहुन्छ। साथै हामी निरन्तर अपडेटमा छौँ। हामी यहाँहरूलाई अझै द नेपाल टप TNT TV मार्फत पनि हामीले तपाईँलाई विभिन्न जिल्लाको अवस्था के छ अथवा विभिन्न के घटनाहरू भइरहेको छ हामीले यहाँलाई जानकारी गराइरहेका छौँ भने द नेपालटप.com को वेबसाइटबाट पनि हामीले यहाँहरूलाई चाहिँ देशको अवस्थाहरूको विषयमा जानकारी गराइ नै रहेका छौँ। र हामीलाई 26 मिनेट हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा भनौँ अब भोलि पर्सि अझै हामीले चाहिँ सक्दो हामीले जिम्मेवार जो निकायमा हुनुहुन्छ उहाँहरूसँगको कुराकानी लिएर आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोस् TNT TV।